दर्शकबिन यति बेला हामी पूर्व पश्चिम राजमार्गको ढल्केबर जनकपुर सडक खण्ड जोड्ने यो सडकमा छौँ, जहाँ चाहिँ समयमा सडकहरू निर्माण नहुँदा यहाँ दैनिकी दुर्घटनाहरू बढेको छ भने आम सर्वसाधारणहरू दुःख कष्ट काट्न बाध्य भएका छन्। र हामी यति बेला रिपोर्टिङको क्रममा ढल्केबर जनकपुर सडक खण्डमा छौँ, जहाँ हामी हेर्न सकिरहेका छौँ यो सडक चाहिँ धुलोमग्न भएको छ र वर्षाको बेलामा एकदमै जोखिमपूर्ण यात्रा गर्नु परेको छ। यो सडकको बारेमा आज हामी यो सडकमा यात्रा गर्ने दैनिकी यात्रा गर्ने यात्रुहरूसँग कुराकानी गर्दैछौँ। यो सडकमा चाहिँ कतिको जोखिमपूर्ण यात्रा गर्नु धेरै जोखिमपूर्ण यात्रा छ। अब बर्दिवाससम्म मलाई जानु थियो हैन, अब सुमो भाडा गरेर जानु परिरहेको छ। म अपरेसन गराएर आएको मान्छे, अपरेसन गराएर आउनु भएको छ। अब रोडको खराबीको कारणले गर्दाखेरि सुमो भाडा कस्तो समस्याहरू हुन्छ? अहिले टाढो छ, जान आउन एकदम धेरै भइरहेको छ, बिमारीलाई त झन् बढी भइरहेको छ। उहाँको अपरेसन भयो? हजुर हजुर। अनि उहाँको खुट्टाको त्यो खुट्टा हामी हेर्न सकिरहेछौँ। हजुर हजुर। सडकमा चाहिँ कतिको कष्टकर अहिले कष्टकर भइरहेको छ, धेरै दिन भइसक्यो यस्तो। यही बाटोबाट प्रत्येक दिन मन्त्री सांसद मुख्यमन्त्री दैनिकी हिँड्नुहुन्छ। हरेक दिन एउटा मन्त्री यो बाटो गएकै हुनुपर्छ, तर बोल्नेवाला कोही छैन। जनताले दुःख काटिरहेका छन् तर सुन्नेवाला कोही छैन। र हामी हेर्न सकिरहेका छौँ यो बाटोको अवस्था कस्तो छ। र हामी निरन्तर आज रिपोर्टिङको क्रममा छौँ र यो बाटोको अवस्था हामी देखाइरहेका छौँ कि बाटोमा कस्तो दुःख कष्ट काट्न बाध्य भएका छन् जनताहरू। दर्शकबिनी यति बेला हामी पूर्व पश्चिम राजमार्ग अन्तर्गत रहेको ढल्केबर जनकपुर सडक खण्डमा छौँ र ढल्केबरदेखि जनकपुर आउँदा यही जाम भेटिन्छ। प्रत्येक दिन यहाँ जाम हुन्छ र अवस्था हामी हेर्न सकिरहेका छौँ। समयमा सडक निर्माण नहुँदा यो सडकको अवस्था यस्तो छ। 3 वर्षदेखि यसरी नै जामहरू लाग्ने गरेको छ र दैनिकी यहाँ आवत जावत गर्ने मान्छेहरू चाहिँ समस्याहरू खेपिरहेका छन्। र हामी यहाँ यसै सन्दर्भमा यहाँका केही व्यक्तिहरूसँग कुराकानी गर्छौँ र हामी बुझ्ने प्रयास गर्छौँ कस्तो समस्याहरू हुन्छ यो सडकमा चाहिँ। यो सडकमा कस्तो समस्याहरू हुन्छ यहाँलाई? समस्या हेर्दै हुनुहुन्छ। कति वर्षदेखि यस्तै छ? अब म त भर्खर आएको काठमाडौँ हो, काठमाडौँ बस्थेँ, म यहाँ भर्खरै आएको हो। हामी हेर्न सकिरहेका छौँ यहाँ जाम नै लागेको छ। साधारण हामी यहाँ साधारण रूपमा हामी हेर्न सक्छौँ यो जाम चाहिँ यहाँ सर्वसाधारणहरूको लागि साधारण कुरा भएको छ। र यो हामी हेर्न सकिरहेका छौँ यो जनकपुरमै आइपुगेका छौँ। हामी यो सडक ढल्केबरबाट जनकपुरभित्र आइपुगेका छौँ र हामी हेर्न सक्छौँ यहाँको केही मिटरमै केही किलोमिटरमै यहाँ चाहिँ मुख्यमन्त्रीजीको कार्यालय पनि रहेको छ। र अवस्था भनेको यस्तो छ यहाँको। के समस्या छ भैया यी रोडकै कारण? अब हेर्दै हुनुहुन्छ, सब देख्नु पर्छ। हेर्नु न, अब यस्तै हो, दैनिकी जाम हुन्छ। अब खुलेपछि यस्तै हो, लकडाउन नहुँदा त पुरै खाली थियो। लकडाउनमा खाली थियो, लकडाउन खुलेपछि यस्तै जाम हुन्छ। 6 महिनाको कोभिड-19ले गर्दा 6 महिनाको लकडाउनले गर्दा यो बाटो खाली थियो। अब लकडाउन खुलिसकेपछि यस्तो अवस्था छ र हामी सर्वसाधारणहरूको दुःख पीडा बुझ्न सक्छौँ। प्रत्येक दिन यहाँ चाहिँ जाम लाग्ने गरेको छ र यो सडकको अवस्था यस्तो भइरहँदा पनि कुनै निकायले यो विषयमा केही बोलेका छैन। कस्तो समस्याहरू हुन्छ यो सडकले गर्दा? अप्ठ्यारो त पर्छ, माल लोड हुन्छ, अप्ठ्यारो समस्या त अलिक गाह्रै भयो। म आउँछु, कुनै दिन आउँदिनँ, नभए त दैनिकै हो। दर्शकबिन हामी हेर्न सकिरहेका छौँ सडकको अवस्था यस्तो छ किनभने सम्बन्धित ठेकेदारहरूले समयमा यो काम निर्माण नगर्दा यो यस्तो अवस्था भइरहेको छ। ठेकेदारहरूले म्याद थप गर्ने काम मात्रै गरेका छन् र यसरी यो सामानहरू यसरी थोपारिएका छन्, जसका कारण झन्डै दुर्घटना निम्ति आएका छन् यो सडकमा। हामी यहाँ देख्न सकिरहेका छौँ यो एम्बुलेन्सहरू जाममा परेको छ। के समस्या भएको छ? एम्बुलेन्स जान पनि हजुर दैनिकी यस्तै समस्या छ। यो रोडले गर्दा के बोल्न चाहनुहुन्छ? हामी हेर्न सकिरहेका छौँ एम्बुलेन्समा बिरामी छ। एम्बुलेन्समा बिरामीको अवस्था यस्तो छ, तर यो सडकले गर्दा हामी कल्पना गर्न सक्छौँ यो बिरामीको अवस्था यस्तो छ भने आम सर्वसाधारणको अवस्था कस्तो होला। र हामी विभिन्न ठाउँबाट निरन्तर रिपोर्टिङको क्रममा छौँ र हामी यति बेला ढल्केबर जनकपुर जोड्ने सडक खण्डमा छौँ, जुन चाहिँ समयमा निर्माण नहुँदा यहाँ दैनिकी यस्तै जामहरू लाग्छ। दिनभरि यो बाटो धुलामै हुन्छ तर सुन्ने बोल्ने हेर्ने कोही पनि छैन।
र हामी यताको पनि दृश्य देखाउँछौँ। यहाँको केही किलोमिटरमै यो मुख्यमन्त्रीजीको कार्यालय रहे पनि यो बाटोमा चाहिँ सम्बन्धित निकायहरूको मौनताका कारण ठेकेदारहरूको मस्ती भएको छ। यहाँ त धुलो खाएर झन् बिमारी हुन्छ र के हुन्छ, समस्या त समस्या छ यहाँ। धुलो करोनाले के मर्छ त यो धुलो खाएर मान्छे यहाँ। यहाँ त बाटो खाल्टो खुल्टो छ, यता केही छैन, कुनै सुविधा छैन, के गर्नुहुन्छ यहाँ? यो दैनिकी हिँड्नुहुन्छ तपाईँहरू? दैनिक हो। दर्शकबिन हामी हेरिरहेका छौँ, यहाँका सर्वसाधारण जनताले भनिरहेको छ कोरोनाले होइन यहाँको धुलो खाएर हामी मर्न लागेका छौँ भनेर भनिरहेका छन्। र उता हेर्न सक्छौँ कति ठुलो जाम लागेको छ र यहाँ दैनिकी आउने जाने आम सर्वसाधारणहरू कस्तो कष्टकर यात्रा गर्न बाध्य भएका छन्। हामी कस्तो भएको छ यहाँ? एकदमै गाह्रो छ। 6 महिना यो 7मा महिना लकडाउनको भइरहेछ, बाटो पनि अहिलेसम्म बनेको छैन, एकदमै गाह्रो भइरहेछ। हामीहरू के गरौँ? यो त सरकारको जिम्मेवारी हो, जनतालाई सुख दिन सरकारको जिम्मेवारी बन्छ। हामीहरू एकदमै बाधा पेसेन्जरको के अरे पहुँचाउनको लागि हामीहरूलाई बाधा छ कि हामीहरू कमाउनको लागि पनि र पेसेन्जरको सुविधा कसरी हुन्छ त्यो सरकारको जिम्मेवारी। ढल्केबर र जनकपुर जोड्ने एकमात्र सडक यो रहेको छ र यो सडक समयमा निर्माण नहुँदा हामी हेर्न सकिरहेका छौँ यहाँ दैनिकी जाम लागेको छ, धुलो मग्न हुने गरेको छ भने यहाँ एम्बुलेन्सहरू पनि आवत जावत गर्न कठिनाइ भइरहेको छ। हामी हेर्न सकिरहेका छौँ यहाँको अवस्था यस्तो छ। दैनिकी यहाँ यो बाटो चाहिँ हिँड्ने मान्छेहरूलाई कोरोनाभन्दा त यो धुलोले मार्ने भयो भनेर भनिरहेका छन् र हामी हेर्न सकिरहेका छौँ एम्बुलेन्सहरू पनि जाममा लागेको छ। प्रायः जसो यहाँ यो बाटोमा जाम हुने गरेको छ र यहाँका सामान्य दैनिकी हिँड्ने यात्रीहरू कतिको दुःख कष्ट भोग्न बाध्य भएका छन् यसको भावना चाहिँ कसैले बुझ्दैन। हामी यति बेला पूर्व पश्चिम राजमार्गको ढल्केबरदेखि जनकपुर सडक खण्डमा छौँ जहाँको हामी अवस्था देखेका छौँ। यो जाम चाहिँ प्रत्येक दिन लाग्ने गरेको छ, न त यहाँ ट्राफिक व्यवस्था नै छ न त कुनै यो सडक बनाउने कुनै ठेकेदारको उपस्थिति नै देखिन्छ। कछुवा गतिमा ठेकेदारी भइरहेको छ, कछुवा गतिमा यो कामहरू सम्पन्न हुँदा यहाँका आम सर्वसाधारण दुःख कष्ट भोग्न बाध्य भएका छन्। यो बाटोमा चाहिँ कस्तो किसिमको समस्या यहाँहरूलाई झेल्नु परेछ? धुलो धेरै छ सर, धुलोहरू धेरै आउँछ। अब जस्तै बाटो समयमा नबन्दाखेरि हामीलाई हिँड्नलाई खाल्टोहरू धेरै हुन्छ, खाल्टो धेरै भएपछि अब त्यस्तै अनुसार गाह्रो हुन्छ नि। अब गाडी चलाउनलाई अब खाल्टोमा छिराउनु बिस्तारै हिँडाउनु पर्यो, धेरै गाह्रो हुन्छ सर। प्रदेशको राजधानी जनकपुरको यस्तो अवस्था छ। हजुर, यहाँलाई कस्तो लाग्छ यहाँ जनकपुर आउँदाखेरि? अब सबै कुरा सम्पन्न भयो भने त एकदमै राम्रो रमाइलो लाग्छ। अब यस्तो छ बन्दैछ बिस्तारै बन्छ भन्ने हामी आशामा छौँ। अहिले चाहिँ एकदमै दुःखमा झेलिरहेछौँ किनभने बाटोको अवस्था नै यस्तै छ। हामी हेर्न सकिरहेका छौँ दैनिकी आवत जावत गर्ने मान्छेहरूको यहाँ कस्तो समस्या भइरहेको छ। यहाँ जाम लाग्ने चाहिँ प्रायः जसो यहाँ जाम लाग्ने गरेको छ तर हेर्ने बोल्ने सुन्ने कोही पनि छैन।
दर्शकबिन यति बेला हामी पूर्व पश्चिम राजमार्गको ढल्केवरदेखि जनकपुर जोड्ने सडक खण्डमा छौँ र 3 वर्ष बितिसक्दा पनि यो सडक खण्डको कछुवा गतिमा जुन निर्माण कार्य भइरहेको छ, जसका कारण यहाँ दैनिकी दुर्घटनाहरू बढिएको छ भने दैनिकी सर्वसाधारणहरू कष्ट काट्न बाध्य भएका छन्। यो वर्षाको टाइममा हिलोमग्न र गर्मीको टाइममा धुलोमग्न हुने यो सडकमा चाहिँ प्राय जसो जनकपुरबाट विभिन्न मान्य मुख्यमन्त्री, मन्त्री, सांसदहरू यही सडकमा दैनिकी हिँड्नुहुन्छ। तर यो सडकमा चाहिँ विभिन्न निकायको उदासीनताका कारण यो सडक समयमा निर्माण नहुँदा यहाँका हजार जनताहरू दुःख भोग्न बाध्य छन्। हामी देखिरहेका छौँ 3 वर्ष बितिसकेको छ यो सडकको, तर समयमा निर्माण नहुँदा यहाँ चाहिँ दैनिकी जुन प्रदेश नम्बर 2 को राजधानी पनि हो, यहाँनिर चाहिँ एम्बुलेन्सदेखि लिएर हरेक गाडीहरू यसरी नै जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन् र यो सडकका अधिकांश व्यापारी यहाँका स्थानीयहरूसँग हामी कुरा गरेका छौँ। यो सडक बनिरहँदा निकै नै दुर्घटनाहरू बढेको छ, कयौँ दुर्घटनाहरू भएको छ भने ज्यानैसम्म गएको छ यो सडकमा। र यो सडक अहिलेसम्म 3 वर्ष बितिसक्दा पनि ठेकेदारको पावरका कारण समयमा चाहिँ म्याद थप गर्ने काम भएको छ, तर यसको चाहिँ जुन गतिमा काम हुनुपर्ने थियो उक्त गतिमा काम नहुँदा यहाँका सर्वसाधारण दुःख भोग्न बाध्य छन्। यहाँ हामी देखिरहेका छौँ सडकको अवस्था कस्तो छ। यो एम्बुलेन्सको अवस्था हेर्नुहोस्, यही सडकबाट विभिन्न एम्बुलेन्सहरू जाने, यही सडकबाट यो एम्बुलेन्स लग्न चाहिँ कतिको गाह्रो हुन्छ? धेरै गाह्रो छ, धेरै गाह्रो छ, धेरै गाह्रो छ। यो 15-20 मिनट पुग्ने ठाउँमा आधी घण्टा पुग्छ। एम्बुलेन्समा बिरामी छ त ऊ हेर्न फोक्सोको। यहाँ हामी हेर्न सकिरहेका छौँ बिरामी छ र बिरामी भएकै कारण हामी बढी कुरा गरेनौँ। र यो अवस्था हेर्नुहोस्, यो सडकको कारण यो एम्बुलेन्सहरूको अवस्था यस्तो छ। यो आफैमा एउटा चुनौतीपूर्ण छ। यही सडकबाट मुख्यमन्त्री, मन्त्री सबै जाने गरेका छन्, तर यो सडकको कसैले पनि ध्यान नदिँदा, कसैले पनि यो सडकको विषयमा चासो नलिँदा ठेकेदारहरूको रजाइ भएको छ। र हामी यहाँ हेरिरहेका छौँ यहाँनिर चाहिँ कसरी जोखिमपूर्ण यात्रा भइरहेको छ यो गाडीहरूको। यहाँ हामी हेर्न सकिरहेका छौँ यही सडकबाट मान्य मन्त्री, मुख्यमन्त्री, प्रधानमन्त्रीदेखि लिएर सबै यो जनकपुर आउनुहुन्छ र प्राय जसो 2 नम्बर प्रदेशका सरकारको त दैनिकी नै हुन्छ। यहाँ ट्रक पनि बन्द भइरहेको छ। यो सडकमा आउन कतिको गाह्रो छ? गाह्रो छ हजुर, के गर्ने अब थुप्रो 6 महिना भइसक्यो। यस्तो 2 महिनामा टायरको मुर्गा बनाउनु पर्छ बाटोले गर्दा, तनाव छ हजुर। हामी यहाँका यहाँ हिँड्ने दैनिकी हिँड्ने गाडीहरूसँग सोधिरहेका छौँ, प्रतिक्रिया लिइरहेका छौँ कतिको जोखिमपूर्ण छ यो यात्रा हामी हेर्न सकिरहेका छौँ। र यहाँका स्थानीयसँग पनि कुरा गर्छौँ, यो सडकहरू नबन्दा कस्तो जोखिमहरू भइरहेको छ? भारी जोखिम छ यो बाटोमा एक्सिडेन्ट हुन्छ। यहाँ बजार पनि लाग्छ, यहाँ बाटो बिसानो छ, धेरै मतलब यहाँ गाढो छ के। यहाँ डल्लो दुर्घटना यो 5 साल तक भयो, लेकिन अभी क्लियर भयो भने काफ़ी दुर्घटना भयो। यो एक्सिडेन्ट हरेक बजारको 2-4 यसो हुन्छ, दैनिक छ। यहाँका स्थानीयहरूसँग हामी बुझिरहेका छौँ दैनिकी यहाँ 2-4वटा एक्सिडेन्ट हुन्छ। यद्यपि सरकारले यो समयमा यो सडकमा ध्यान नदिँदा यहाँका ठेकेदारहरूको रजाइ भएको छ। 3 वर्ष बितिसक्दा पनि यो सडक हालसम्म बनेको छैन र यो सडकको हामी अवस्था देखाइरहेका छौँ। र यति मात्रै होइन दर्शकबिन, प्राय जसो 2 नम्बर प्रदेशको विभिन्न ठाउँहरूमा विकास निर्माणका काममा चाहिँ ठेकेदारहरूले यस्तै किसिमको कामहरू गरिरहेका छन्, तर जनता भने दैनिकी दुःख भोग्न बाध्य भएका छन्। र हामी हेर्न सकिरहेका छौँ गाडीहरू कसरी गइरहेको छ। यहाँसँग एकछिन कुरा गर्न मिल्छ? यो सडकमा चाहिँ दैनिकी आउनुहुन्छ होइन? हजुर। कस्तो समस्याहरू हुन्छ यहाँ? पानी परेपछि त हजुरको एक्सिडेन्ट हुने सम्भावना बढी छ। कतिको हिँड्नुहुन्छ यो सडक? यो डेली नै हिँडिन्छ। कति वर्ष भयो नबनेको? म त सरकारलाई चाहिँ भन्न के चाहन्छु भनेपछि यो सडक चाहिने अब चाहिँ चाँडै नै बनाउनु पर्ने भयो होइन, किनभने यो सडकले गर्दाखेरि दुर्घटनाको सम्भावना चाहिँ बढी छ। त्यही भएर चाहिँ सडक चाहिँ सानोतिनो एक्सिडेन्ट त हुन्छ, त्यस्तो मान्छे मर्ने गरी त भएको छैन, तर सानोतिनो कोही कता लड्ने कोही कता लड्ने भएको छ। हामी देखिरहेका छौँ यो अवस्था हो, धुलोमग्न हुन्छ यो सडक र यसरी गाडीहरू गइरहेको छ र हामी हेरिरहेका छौँ यो दैनिकी। यो सडकमा आउँदा कस्तो समस्याहरू हुन्छ? समस्याहरू यो यति दूरीमा गाडी आवत जावतमा अलिक गाह्रो छ। कतिको हिँड्नुहुन्छ यो रोडमा? बराबर हिँड्छु सधैँ। बराबर हिँड्नुहुन्छ। अनि यो समयमा यो सडकहरू नबन्दा चाहिँ जुन जोखिमहरू भइरहेको छ सडक अप्ठ्यारो छ जोखिम। तपाईँ कुन कार्यालयको प्रमुख हुनुहुन्छ?
प्रमुख होइन म इन्जिनियर हो। इन्जिनियर हुनुहुन्छ कुन विभागको? नगरपालिका नगरपालिकाको इन्जिनियर। हामी यहाँ हेर्न सकिरहेका छौँ प्राय जसो प्रत्येक दिन यो सडकमा एउटा न एउटा प्रदेशको मन्त्री गएकै हुनुपर्छ। हरेक दिन यो बाटोमा एउटा प्रदेश स्तरीय मन्त्रीको गाडी गएकै हुन्छ। दैनिकी जसो प्रदेश सरकारको विभिन्न निकायको मन्त्रीहरू गइरहन्छ तर कसैलाई पनि वास्ता छैन। जनताले यसरी दुःख भोगिरहेका छन् तर कसैलाई वास्ता छैन। यसरी जोखिमपूर्ण यात्राहरू गर्न बाध्य भएका छन् तर यहाँका सर्वसाधारण यहाँ हामी सडकमा हिँडिरहेका सर्वसाधारण र बसहरूसँग पनि सोध्छौँ यो सडकमा गाडी कुदाउन कतिको मुस्किल छ? मुस्किलै छ सर गाडी चलाउनु त। दुर्घटनाको खतरा हुन्छ कतिको चुनौती छ यहाँलाई? चुनौती त अब धेरै नै छ नि त्यो पनि अब त्योसँग होइन प्रतिस्पर्धा गर्दै हिँड्दैछौँ हामीहरू। कति वर्ष कतिको चलाउनुहुन्छ कतिचोटि यो बाटो आवत जावत गर्नुहुन्छ? म अप एन्ड डाउन मात्रै हो आउने जाने मात्रै हो। कहाँबाट यो बस आएको छ? हामी गोरना बिजलपुराबाट जनकपुर। र हामी यहाँ देखाउँ यो बसमा चाहिँ यस्तो किसिमको समस्या छ। यहाँ हामी हेर्न सकिरहेका छौँ यो सडक नै अस्तव्यस्त छन्। न त ट्राफिक नै छ न त कुनै सुरक्षा निकायका कर्मचारी नै। र हामी यसै सन्दर्भमा यहाँका केही स्थानीय जनताहरूसँग पनि प्रतिक्रिया लिन्छौँ। यी सडकमा चाहिँ आवाजाही त कतै मुस्किल है यहाँ? मुस्किल कहाँको छ मुस्किल? खाल्टो सबले चाहिँ रोड चाहिँ नहीं बनाउँछ। कारण बहुत मुश्किल है कि ये खाल्टो है कब जर्किन है कब आवे जाके बहुत मुश्किल है तेना फुटल फाटल है। कता घर बेला अपने के हरपुरवा। हामी यहाँ हेर्न सकिरहेका छौँ जनता चाहिँ दुःख भोग्न बाध्य छन्। जनताले यहाँ दुःख भोग्न बाध्य छन् तर सम्बन्धित निकायको उदासीनताका कारण कोही बोल्ने छैन यो प्रदेशमा। यो यहाँ चाहिँ यो अनाथ झै भएको छ यो प्रदेश र यो सडकहरूको अवस्था हामी हेरिरहेका छौँ। कतिको जोखिमपूर्ण यात्रा यहाँ गर्न परिरहेको छ। यो सडकले गर्दा कस्तो समस्याहरू आउँछ? धेरै अप्ठ्यारो भइरहेछ एक्सिडेन्टहरू हुन्छ। के भन्न चाहनुहुन्छ सरकार? छिटो बनाउनु पर्यो नि त। यो दैनिकी एक्सिडेन्ट हुन्छ यो बाटो? दैनिकी त हुँदैन त्यही पनि अप्ठ्यारै छ। एक्सिडेन्टहरू भइरहन्छ। अब कति सालदेखि लागेकै छ भइरहेको छैन। वर्ष बितिसक्दा पनि यो सडकहरू यस्तो अवस्था हुँदा हामी कल्पना गर्न सक्छौँ यहाँको जनताको अवस्था कस्तो होला। प्राय जसो यो दैनिकी यो सडकमा मन्त्री विभिन्न निकायका प्रमुखहरू यो सडक आवत जावत गर्नुहुन्छ तर ठेकेदारको अगाडि सरकारी षड्यन्त्रहरू सम्पूर्ण षड्यन्त्र नै लाचार देखिएको छ, निरीह देखिएको छ। ठेकेदारको अगाडि कोही बोल्नेवाला छैन। जनताले दुःख भोगिरहेका छन्। वर्षौँ बितिसक्दा पनि यो सडकहरू बनेको छैन र हामी यहाँ हेर्न सकिरहेका छौँ। कतै के दुख काटे पर यही सड़क में ये रोड में कतई समस्या सब है? रोड का समस्या है तो ये देखबे कर रोड है ना हालत खराब है। रोड में कोनो समस्या नहीं बना रहा है जही भी देता भाभी जेने करे तेने पूरे रोड लगा देने रोड खदा खुदी है। गाड़ी घोड़ा भी दिक्कत करे गाड़ी में बोली गाड़ी एक्सीडेंट हुई है आदमी मरे है घटना हुई है बार बार ये नाटक हुई है कतो बढ़ावे कतो कम करे है के लगी सभी ने समस्या नहीं करी नेता जनता सब नेता सब बर्बाद कर रुपया खा कर बर्बाद कर देते नेताहरू पैसा खाएर बर्बाद पारेको यो पुला पनि लकडाउन में यसो पूरे बर्बाद पारे थे मान्छेहरू कति घायल भयो कति मर्यो नेताजीहरूलाई मानेको तपाईँ नेताहरू के गरेको यो लकडाउनमा तपाईँको कति मान्छे मरेको छ कति पैसा खाएको के गरेको के जनता कुनै समस्या छैन कुनै भेल्यु छैन कुनै व्यवहार राखेको छैन हैन जनता कसरी पाल्ने कति राख्ने त्यो हाल्नुपर्छ जनताको नेताहरूको बुझ्नुपर्छ कि गरिब मान्छे कसरी खाने कसरी बस्ने कसरी जाने त्यसो मात्रै हेर्नुपर्छ। यहाँ हामी देखिरहेका छौँ यहाँ सडकहरूमा यसरी दैनिकी आवत जावत गर्ने गाडीहरूको अवस्था कस्तो छ र यहाँ चालकहरूसँग पनि हामी केही कुराकानी गर्छौँ। यो सडकमा आवत जावत गर्न कतिको गाह्रो छ तपाईँहरूलाई? गाह्रै छ। यो खाल्टोहरू छ नि कति वर्ष भयो यो खाल्टो यो रुटमा गाडी चलाएको? यहाँ त 2-3 वर्ष भयो। 2-3 वर्षदेखि यो रोड यस्तै छ? यस्तै छ। के भन्न चाहनुहुन्छ यो सडकमा कतिको जोखिम छ गाडी चलाउन? जोखिम त जोखिमै छ। हामी यहाँ चालकहरूसँग पनि कुराकानी गरिरहेका छौँ। यहाँका जनताहरूको भावना पनि बुझिरहेका छौँ हेर्न सकिरहेका छौँ। यो सडकमा जुन खाल्टोहरू छ कस्तो लागिरहेको छ? यो सडकको बारेमा के भन्नु छ? राम्रो लागिरहेको छ। यो सडक जुन खाल्टोहरू छ नि यो सडकको कारणले कतिको दुःख कष्ट झेल्नु परिरहेछ? धेरै दुःख कष्ट भइरहेछ। यहाँ प्राय जसो हामी हेरिरहेका छौँ कि यो बसहरूमा यसरी नै भइरहेको छ ट्रकहरूमा यसरी नै दैनिकी आवत जावत गर्ने यो समस्या चाहिँ कसैले सुन्नेवाला छैन।
जनताको पीडा कसैले सुन्नेवाला छैन। ठेकेदारको अगाडि सबै नतमस्तक भएका छन्। ठेकेदारको अगाडि कोही हेर्न सक्छौँ हामी, यहाँ एम्बुलेन्सहरू गइरहेको छ। यहाँ कतिको जोखिमपूर्ण यात्रा छ। यो आफैमा एउटा ठुलो चुनौती बनेको छ। सरकारी उदासीनताका कारण र सम्बन्धित निकायको मौनताका कारण यो जोखिमपूर्ण यात्रा जनकपुर आउने जो कोहीलाई पनि खट्नु परेको छ। र हामी यहाँ एकजनासँग कुरा गर्छौँ। कतिको समस्या छ यो सडकमा? समस्या त अब यस्तै हो। यो सडकमा खाल्टोहरू समयमा ठेकेदारहरूले बनाएको छैन। के कस्तो समस्या आउँछ यो बाटोमा हिँड्दा? खै त हामी यहाँको त छैन, हामी बाहिरबाट यहाँ हामी देखिरहेका छौँ। विभिन्न ठाउँहरूबाट हामी निरन्तर रिपोर्टिङमा छौँ र आज 2 नम्बर प्रदेशमा छौँ। यो सडकको कारण के समस्याहरू भोग्नु परिरहेको छ तपाईँहरूले? भोग्नु परिरहेको छ, धेरै भोग्नु। जसरी खाल्टोहरू छ समयमा ठेकेदारले बनाएको छैन बनाएको। के यो ठेकेदारले हेर्नु न, यो टाइम भनेपछि पनि अहिलेसम्म केही भएको छैन। टाइममा बनाएको छैन बनाएको। के समस्या हुन्छ यो सडकमा? धेरै समस्या हुन्छ। अहिले हेर्नु यस्तो खाल्टो छ, धुलो छ, तपाईँको आवत जावतमा धेरै अप्ठ्यारो छ। अनि यो सरकारको के कामै छैन। हामी देखिरहेका छौँ यो वीरगन्जबाट जनकपुर आएका विभिन्न देशका विभिन्न भागहरूबाट यो बसहरू आएका छन् र यसरी नै यो यात्रीहरूलाई चाहिँ शास्ति भोग्न बाध्य छन्। सरकारको उदासीनताका कारण र सम्बन्धित निकायका मौनताका कारण जनता यसरी नै 2 नम्बर प्रदेशका विभिन्न ठाउँहरूको अवस्था यस्तै नै छ। हुलाकी सडक खण्डको कुरा गरौँ अथवा यो ढल्केवर जनकपुरको बाटोको कुरा गरौँ, यहाँ जनता आफ्नो ज्यानै जोखिममा राखेर यो बाटोमा हिँड्न बाध्य भएका छन्। सरकार निरीह छन्। ठेकेदारको अगाडि काम मात्रै भइरहेको छ, समय थप्ने काम मात्रै भइरहेको छ। र हामी यहाँ हेर्न सकिरहेका छौँ यो गाडीहरूको अवस्था यस्तो छ। र हामी विभिन्न ठाउँहरूबाट यसरी नै रिपोर्टिङको क्रममा छ। के समस्याहरू आउँछ यो सडकको कारणले? सडकको कारण स्पिरिङ पत्ता भाँच्छ, गाडीको नटबल्ट भाँच्छ। यो सडक है, यो सडकमा के समस्या अझै आउँछ? अब यो खाल्टो खुल्टो छ, समस्या आउँदैन। गाडीमा समस्या। कति वर्ष भयो यो रोड यस्तै छ? कति वर्षदेखि? यो त 2 वर्षदेखि। यहाँ कछुवा गतिमा यो काम भइरहेको छ। कछुवा गतिमा काम हुँदाखेरि यहाँका जनताहरू दैनिकै आवत जावत गर्ने हामी यहाँका केही चालकहरूसँग सुनेका छौँ, बुझेका छौँ र उहाँहरूले भनिरहेका छन् हामीलाई कि गाडीको विभिन्न पार्ट पुर्जाहरू भाँचिरहेका छन् यो सडकमा आउँदाखेरि, तर कोही सुन्नेवाला छैन। र यो यति बेला हामी ढल्केवर जनकपुर सडक खण्डमा छौँ। हामी हेर्न सकिरहेका छौँ कतिको जोखिमपूर्ण यात्रा यहाँबाट भइरहेको छ। यो सडकमा कतिको समस्या आउँछ यहाँहरूलाई? धेरै समस्या छ। यो सडक कति वर्ष भयो यस्तै? अब 2-4 वर्षदेखि बनिरहेछ। 4 वर्षदेखि? अनि दुर्घटनाहरू पनि हुन्छ नि, दुर्घटना पनि हामी हेर्न सकिरहेका छौँ। सामान्यतः यहाँ दुर्घटना यो दैनिकी आवत जावत गर्ने यो बाटोमा चाहिँ दुर्घटनालाई एउटा सामान्य रूपमा लिएका छन्। दुर्घटना हुन्छ सामान्य जसो, प्रायः जसो दुर्घटना हुन्छ, तर त्यो कुरालाई चाहिँ सामान्य रूप लिएका छन्। ज्यानै जोखिममा छ मान्छेहरूको। तर यहाँको सम्बन्धित सर्वसाधारणको गुनासो कसले सुन्ने, कहिले सुन्ने र कसरी सुन्ने हामी हेर्न सकिरहेका छौँ। र हामी संक्षिप्त कुराकानी गर्छौँ यहाँहरूसँग। यो बाटोमा चाहिँ कस्तो समस्याहरू आउँछ? सर, यो बाटोमा सबभन्दा नराम्रो कुरो 2 नम्बर प्रदेश सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने 2 नम्बर प्रदेश सरकारले यो बाटो यहाँबाट जनकपुरसम्म जाने महेन्द्रनगरको जुन यो बिचको खाल्टो र अगाडि मुजेलियादेखि अगाडिको खाल्टोमा 2 नम्बर प्रदेश सरकारले आँखामा धुलो हालेर बसेको छ। यहाँको जनतालाई हुने शास्ति र यहाँको जनताले भोग्नु परेको र हामी चालकहरूले भोग्नु परेको पीडा के छ भने यो चिजमा सरकारको ध्यान नगरेर हामीले अत्याधिक मात्रामा दुःख पाएका छौँ। र यो सरकारले यसलाई छिट्टोभन्दा छिट्टो यसको समस्याको सल्भ गरिदियोस् भन्न चाहन्छु म। हामी यहाँ निरन्तर रिपोर्टिङको क्रममा छौँ र जनताले भोगेको समस्याहरू हामी देखाइरहेका छौँ। जनताले कस्तो किसिमको समस्याहरू भोगिरहेका छन् विभिन्न ठाउँहरूबाट। यहाँहरूलाई चाहिँ कस्तो समस्या आउँछ यो रोड नबन्दाखेरि? रोडमा भन्दाखेरि के भन्ने नि, रोडमा त खाल्डो छ। रोड पनि नयाँ रोड बनाएको पनि छ, त्यो पनि टुटेको जस्तो लाग्छ। जहाँ देख्यो त्यही समस्या। यही बाटोमा दैनिकी नेताजीहरू आवत जावत गर्नुहुन्छ, तर कोही बोल्दैन। किन बोलोस् त? किनभने ठेकेदारसँगको ठुलै सेटिङ हुनसक्छ होला, अथवा ठेकेदार नै आफ्नो कोही आफन्त पर्न सक्छ होला। जनता यहाँ
दुःख कष्ट भोग्न बाध्य छन् तर कसलाई मतलब हामी हेर्न सकिरहेका छौँ। यति बेला हामी पूर्व पश्चिम राजमार्गको ढल्केबर जनकपुर सडक खण्डमा छौँ जहाँ चाहिँ यो टिप्परहरूले झन् यहाँ समस्या गरेको छ। ठेकेदारहरूले यही टिप्पर हिँडाउनैको लागि सायद यो खाल्टोहरू बनाएको छ कि जस्तो लाग्छ। र हामी यति बेला ढल्केबर जनकपुर सडक खण्डमा छौँ र निरन्तर रिपोर्टिङमा छौँ र हामी यहाँ समस्याहरू हेरिरहेका छौँ। जनताको समस्या यो बाटो हिँड्दाखेरि कस्तो समस्याहरू हुन्छ यहाँलाई? हजुर समस्या त समस्या छ, धुलोहरू यतिकै उडिरहेछ। अब कहिले बाटो बन्छ? यो खाल्टोहरूमा गाडीहरू पनि सामानहरू टुट्छ नि। खाल्टोमा त टुटिहाल्छ नि, यस्तो जर्किनु छोड्छ। के भन्न चाहनुहुन्छ नेताजीहरूलाई? हामीले भन्न खोजेको त्यही हो, अलि छिटो बन्यो भने अलि हामीलाई पनि सजिलो हुन्छ। त्यही हो। हामी देख्न सकिरहेका छौँ दैनिकी एम्बुलेन्सहरू आवत जावत गर्छ। यहाँबाट एम्बुलेन्सहरू हेर्न सक्छौँ कि कतिको एम्बुलेन्स आवत जावत गर्छ र यो सडकको अवस्था यस्तो छ भने हामी कल्पना गर्न सक्छौँ कि यो प्रदेशको अवस्था कस्तो होला। प्राय जसो प्रत्येक दिन यहाँ नेताहरूको आवत जावत भए पनि कसैले पनि यो विषयमा चासो दिँदैन। यो विषयमा चाहिँ कसैको पनि चासो हुँदैन। जनताको अवस्था जिउका तिउ, जनता समस्या भोग्न बाध्य भएका छन्। ढल्केबरदेखि यहाँ जनकपुरसम्मको सडक खण्ड जुन खाल्टोहरू छ, धुलो मग्न भएको छ, जनताहरू दुःख गरिरहेको छ, यसमा चाहिँ यहाँको प्रतिक्रिया के छ? यो धेरै परिवर्तन भएको छ। पहिलेको जनकपुर अहिलेको जनकपुरमा धेरै फरक छ। भौतिक निर्माणका संरचनाहरू प्रदेश सरकारको मातहतमा रहेका जे जति एकदम तीव्र गतिमा छ। यो ढल्केदेखि सुन्नुहोस् तपाईँ, ढल्केदेखि लिएर जनकपुरसम्मको जुन यो रोड छन् यसको ठेक्कापट्टा भनेको सङ्घीय सरकारको मातहतमा रहेका मन्त्रालयले गरिरहेको छ। तथापि हामी खेलेको छौँ उहाँको टेनुवर मुताबिक नसकेपछि न हामीले केही गर्ने। अहिले समय उहाँहरूको छँदैछ, समय नै एक्सपायर भएको छ। थप भएको छ भने कानुन त थप भएको, एकदमै त्यो कानुन त व्यवस्था हो। थप गर्नको निम्ति उहाँले थप्नु भएको छ। त्यो समय कालखण्डमा प्रदेश सरकारले उसलाई सम्पन्न गर्नको निम्ति तकादा गर्दैछ। होइन तर जनताले त्यहाँ कोरोना भन्दा पनि धुलोले मर्ने अवस्था भयो भनेर यो 5 वर्ष पहिलाको जनकपुर भन्दा अहिलेको जनकपुरमा धेरै परिवर्तन आएको छ। त्यही त धेरै मान्य मन्त्रीहरू पाए मधेसी जनताले, होइन? त्यो मान्य मन्त्रीले होइन, विकास पाएको छ। के विकास भएको छ? मान्छेको संज्ञाता पाएको छ। किसानलाई राहत दिएको छौँ। कोल्ड स्टोर निर्माण गरेको, सुन्नुहोस् न तपाईँ, कोल्ड स्टोर निर्माण गरेको छौँ। बेटी बचाऊ बेटी पढाऊ अन्तर्गत तपाईँ सुन्ने गर्नुहोस् न, खालि प्रश्न थप्ने होइन नि। भ्रूण हत्या हुन्थ्यो, छोरी हुने बित्तिकै यही जनकपुरको सडकमा बिहानै तपाईँ उठेर मर्निङ वाकमा जानुभन्दा छोरीलाई फालेको हुन्थ्यो। तपाईँ सुन्नुहोस् न, तपाईँ कस्तो मान्छे हो? तपाईँ प्रश्नको जवाब तपाईँ खालि प्रश्नमाथि प्रश्न गर्नुहुन्छ। यो छोरा हुने बित्तिकै मान्छेलाई खुसियाली हुन्थ्यो, छोरी भएपछि छोरीलाई हत्या गरिन्थ्यो। चिकित्सा विज्ञानको दुनियाँमा अल्ट्रासाउन्ड गरेर झन् घरमै त्यसको हत्या गर्दा मुख्यमन्त्री लालबाबु राउतको बेटी बचाऊ बेटी पढाऊ अन्तर्गत आज यो प्रदेशका जति जुन पनि वर्गका छोरीहरू छ सबैको 20 वर्षसम्मको निम्ति बिमा गरिदिएको छ। सामाजिक रूपान्तरण भएको छ। कसले भन्छ 7,000लाई भएको छ? 7,000 अनि दाइजो प्रथा आजको हो। केन्द्रीय सरकारले ओलीसँग सोध्नुहोस् न। हामी सामाजिक रूपान्तरण गरेका छौँ, अवेरनेस दिएको छौँ, रोड बनाइरहेका छौँ। यसको मतलब प्रदेश सरकारले राम्रो काम गरेको छ, एकदमै गरेको छ। अपेक्षाकृत खुसी छन्।